भयो बाबैको चाहना चौरासीको छसु बतामन पुरा भयो बाबैको गरम झैलायो सानो तिम्रो रूपैले मन खायो तारा खोले भाँगो फकै फकै मायाले के मागो मागो ए मलाई माया प्यारी लगाइदेऊ न भने रोज एउटा तिम्रो मन छ भने मलाई माया प्यारी लगाइदेऊ न भने हे अहिले मैले प्यारा सम्झिनहरु त मन पर्छ भई बग्नेहरु चौरासीको छसु बतामन पुरा भयो बाबैको चाहना चौरासीको छसु बतामन तिमलाई टाढा मलाई नि टाढा माझि टाढे टाढेमा घर सर तिमलाई टाढा मलाई नि टाढा माझि टाढे टाढेमा घर सर माझि टाढे टाढेमा घर सर देख्न पाउँ बासी
बसी उठेर नाच्नुस् न एउटा कमर तीन ठाउँमा भाँच्नुस् न बाल्नु बसी उठेर नाच्नुस् न एउटा कमर तीन ठाउँमा भाँच्नुस् न डाडा पाखाई हिमालय घेरेको सबैजना यदेखि हेरेको चारैतिर हिमालय घेरेको यतै राखे बस्छौ कि बस्दैनौ अब मायामा फस्दैनौ यतै राखे बस्छौ कि बस्दैनौ तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सार तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे टाढैमा घर सार माथि टाढे टाढै मन त तिमलाई यतै छ बेगर्नी पण्डितहरू हेर्दै छन् के गर्ने मन त तिमलाई यतै छ बेगर्नी पण्डितहरू हेर्दै छन् के गर्ने
समस्याको समाधान खोज त नौ जनामा एक जना रोज त समस्याको समाधान खोज त नौ जनामा एक जना रोज त तिमीलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर छ र तिमीलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर छ अर्का बुढो रोज भनेको हैन पण्डित ज्यूको श्रीमती छ छैन अर्का रोज भनेको हैन पण्डित ज्यूको श्रीमती छ छैन तिमीलाई टाढा मलाई टाढा माझि टाढे टाढैमा घर सार तिमीलाई टाढा मलाई टाढा माझि टाढे टाढैमा घर आखिरमा कस्तो छ यसो हेर्दा विवाहकै जस्तो छ आखिरमा कस्तो छ यसो हेर्दा विवाहकै जस्तो छ तिमीलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर सार तिमीलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर सार माझि टाढे टाढैमा तिमलाई के भर छ फेरि यिनको सौतेनी गर छ छिर्की बुढी तिमलाई के भर छ फेरि यिनको सौतेनी गर छ तिमलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर सार तिमलाई टाढा मलाई नि टाढा माझि टाढे टाढैमा घर सार माझि टाढे
काड़े बाघर सारा छोरा मनबहादुर कुँवर बुहारी सीता कुँवर नातिनी कृष्ण कुँवर गंगा कुँवर र नाति सागर कुँवर त्यसैगरी माइलो छोरा पोष्टराज कुँवर बुहारी सेती कुँवर नाति छमबहादुर कुँवर मिलन कुँवर र धनक बहादुर कुँवर यसैगरी साइलो धनबहादुर कुँवर र अप्सरा कुँवर नातिनी अन्जु कुँवर अस्मिता र आकृति कुँवर काइला खड्कबहादुर कुँवर तोया कुमारी कुँवर नाति विपिन कुँवर र किरण कुँवर अनिसा नातिनी राइला ढिलबहादुर कुँवर देवी कुँवर नाति पारस कुँवर बिरबहादुर कुँवर नातिनी तेजबहादुर कुँवर बसाई उहाँको कपिल वस्तुतिर छ इन्डियन आर्मी तिन भाइ त आर्मीमै हुनुहुँदो रहेछ तिन भाइ विदेशमा कान्छो चन्द्रबहादुर कुँवर जुना कुँवर समित र समिस्ता छोराछोरी र चिजा कुँवर खत्री र टेकबहादुर खत्री बुवाका छोरी ज्वाइँ बत्री सापकोटा र सुनिता शर्माले गाएको निकै मिठो अहिलेको गीत लेखै सल्लो पियारी मौका मिल्यो भूमिका जमिरे आउने तिम्रो मेरो पालो छ गीत गाउने मौका मिल्यो बिहानी तिम्रो मेरो पालो छ गीत गाउने लेखै चल्लो बिहारी बेसी मानोले मेरो माया नमने भयो सल्लो बिहारी बेसी मानोले मेरो माया नमने
श्रीमती छ प्यारी तिराती लाइदैन नाचौँ आज भेटु न पाइदैन श्रीमती छ प्यारी तिराती लाइदैन नाचौँ आज भेटु न पाइदैन प्यारी गीत मात्रै गाइने हो आखिर मलाई घर कि छाइने हो तिमीसँग प्यारी गीत मात्रै गाइने हो आखिर मलाई घर कि छाइने हो देखाइ छल प्यारी बेसी माटोले मेरो माया नमने भयो सन्त प्रियारी बेसी माटोले मेरो माया नमने भयो नि मेरो माया नमने भयो नि छ भने मलाई माया प्रियारी लगाइदेऊ न भने रोजाएउटा तिम्रो मन छ भने एकै सल्लो प्रियारी बेसी माटोले मेरो माया नभने भयो नि एकै सल्लो प्रियारी बेसी माटोले मेरो माया नभने भयो नि हे अहिले मैले प्यारा सम्झिन अरु त मन पर्छ भई बाग्नेहरु तिमलाई देख्दा प्यारी कट्ट मन खाएर आइसके यहाँ कोट पाइन्ट लाएर तिमलाई देख्दा प्यारी कट्ट मन खाएर आइसके यहाँ कोट पाइन्ट लाएर एकै सल्लो प्यारी बेसी माटोले मेरो माया नमने भयो
प्यारी जमीरे आयो ने कुमार पाउन कुमारी चाहियो ने देखो तलाई यारी जमीरे आयो ने कुमार पाउन कुमारी चाहियो ने देखाई सालो बियारी बेची माटो ने तेरो माया नमने भायो ने देखाई सालो बियारी प्यारी छ छैन था छैन इनकै दोष बिएनी भा छैन अरु तुम्हार प्यारी छ छैन था छैन इनकै दोष बिएनी भा छैन एकै सब प्यारी बेसी मानोले मेरो माया तपाईले भन्नु एकै सब प्यारी प्यारी बेगर छु भन्या छ पण्डित यही छन् मण्डप नि भन्या छ बेगर प्यारी बेगर छु भन्या छ पण्डित यही छन् मण्डप नि भन्या छ एकै सब प्यारी बेसी मानो नि मेरो माया नभने भयो नि एकै सब प्यारी म जीपमा चढेर आउँदै थिएँ, त्यही जीप चलाउने एकजना भाइले शिवलाल कणेल मनकुमारी कणेलको छोरी हरिप्रसाद कणेल र जमुना कणेलकी नातिनी बागलुङ कान्ठेखोला पाँच श्रीपालीकी करिश्मा कणेल 10 वर्ष पुगेर 11 वर्षमा लाग्दै हुनुहुँदो रहेछ। 3,050 रुपियाँ दिनुभयो, यो विपन्न विद्यार्थीलाई दिनु भनेर दिनुभएको छ। तपाईँ के भएको? मेरो एउटा 12मा पढ्ने छोरी हो, मेरो केटा फेल देखियो दुइटै। के नाम हो छोरीको? मुना सुनार। मुना सुनार घर कहाँ हो?
काफल ठुटा दुईला भाटी काफल ठुटा दुधिला भाटी काफल ठुटा कि मुना सुनार 19 वर्षको 12 कक्षामा पढ्ने अहिले कुन अस्पतालमा बाउनु अस्पतालमा डायलिसिस गराछ हजुर डायलिसिसमा छ कुनै उपाय नभएर म तपाईको श्रीमती कहाँ हुनुहुन्छ मेरो श्रीमती घरमै छन् फोन नम्बर कति हो तपाईको 9846829594 उला चाहिँ अब लैयो अब टिचिङ अस्पतालमा लैयो वहाँ लाल खरि चाहिँ मिर्केले फेल भयो एक वर्ष राखे लुम्बिनी अञ्चलमा फेरि अहिले चाहिँ यहाँ बाल्नु सिट पाएपछि मैले घरको नजिक मैले बाल्नु अस्पतालमा ल्याएको छु रु 25,000 छ है लालबहादुर खत्री घर कहाँ हो थलिङ हो के भएको गाडी रोटेको को को हुनुहुन्छ घर घर बा म आमा के भन्नु मन लागेको छ अब म दुखी भइहाल हेर्नुहोस् बिहा भएको छ कि नै मैले बिहा नै गरेँ होइन अनि कसले हेर्छ त तपाईँलाई कसले हेर्ने अब बामा बामाले हेर्नु गरे अब त्यहाँपछि बाटो लाउला कि लाउन थाहै होइन यहाँ कोसँग आउनु भएको निम्तो भन्ने थिएर त्यहाँ पुऱ्याउ भन्दै आयौँ क्लौ टेकेर त्यहाँसँग के भन्न मन लागेको छ मेरो हात यस्तो काम गर्न नसक्ने फुटो यो लोटेर हो सर कहिले 50 सालमा हात पनि त्यस्तै हो औषधि खानुहुन्छ कि मैले खान्न सर पहिला खाएँ त्यहाँ छोडिदिएँ जो सक्नुहुन्छ त्यो सहयोग गरिदिनु राम्रै होला 9846823473 राजु छेत्री दुधिलाबाटी तपाईँ नाम के हो दिदी बिना सुनार बिना सुनार घर कहाँ गोलकोट दुधिलाबाटी गोलकोट दुधिलाबाटी के भएको तपाईँलाई मृगले फेलै भइसक्यो दुइटै किडनी ड्यामेज भयो तर औषधि चाहिँ खाइरहनुहुन्छ ड्यामेजै भयो भनिसक्यो दुइटै ड्यामेज भएको धेरै वर्ष भइसक्यो 10 वर्षभन्दा नि बढी भयो रुखबाट खस महिनामा कतिको औषधि भएको महिनामा लाग्छ 15,000 जति लाग्छ मोबाइल नम्बर कति हो 9846709905 9846709905 20,000 छ है जम्मा हामीले यहाँ 60,000 हस्तान्तरण गऱ्यौँ स्वर्गीय बाबा टुन्टबहादुर कुँवरको सम्झनामा उहाँकी धर्मपत्नी भूमिकला कुँवर आमाले छोरा मिनबहादुर कुँवर चमेली कुमारी कुँवर बेलकुमारी कुँवरले दुखी गरिबको लागि 3,000 स्वर्गीय टुन्टबहादुर कुँवरको नाति हजुरआमा भूमिकला कुँवरको नाति मिनबहादुर कुँवर आमा चमेली कुँवरको छोरा मिलन कुँवर 2080/11/12 गतेको जन्मदिन परेको हुँदा इन्जिनियर अध्ययन सफलताको कामना गर्दै इन्द्रेणीलाई 2,000 आमा कस्तो लाग्यो आज धनदान मेरो त मेरै बाबु छोरै आइसन भन्थे देख्न पाएँ म खुद धेरै खुसी छु तपाईँकै बिरालो आइकी माझ यहाँ नमस्कार हजुरको नाम के हो तिलकुमारी कुँवर तिलकुमारी कुँवर घर कहाँ घर त यिनी मेरो बाबा आमा हुनु के काइलो भए अहिले बस्ने भएर भए हो आज कस्तो लाग्यो राम्रो खुसी लाग्यो धेरै रमाइलो लाग्यो हजुर रु 5,000 इन्द्रेणीको लागि नमस्कार हजुरको नाम मिनबहादुर कुँवर चमेली कुँवर बिना कुँवर थोरै अब सहयोग गरौँ सास ससुराको नाममा भनेर लालबहादुर कुँवर कृष्ण कुँवर दुर्गा कुँवर पदमबहादुर कुँवर बिना कुँवर देवी कुँवर सीता कुँवर र उजेली कुँवर छोरी चमेली रम्भी कुँवर र ज्वाइँ मिनबहादुर उहाँहरू सबैले स्वर्गीय बुवा आमा तारबहादुर कुँवर र हरिकला कुँवरको सम्झनामा फुपू पुसाजुको 84 आएको बेला 25,555 दिँदै हुनुहुन्छ 5,000 इन्द्रायणीलाई 20,000 दुखी पीडितलाई 555 गौशालाका गाईलाई मेरो घर चाहिँ पारी ज्यामिरे खोलाहरू पर्छ मेरो बुवाको नाम हो नरबहादुर कुँवर हनेरी नायक सुब्दार चमबहादुर कुँवर हनेरी नायक सुब्दार चमबहादुर कुँवर हजुर ज्यामिरे गलकोट घर हजुर अहिले हाल पोखरा लेखनाथ बस्छु कस्तो लाग्यो आज एकदम रमाइलो मेरो दिदीको घर हो यो म त राति नै छ नि होइन हजुरलाई विरोध गरेको नि हेरि छु गाली गर्छु अरूलाई रुँदै भन्दै गरेको नि सुनिछु ती नाटक पारे छन् चमबहादुर कुँवर र खवि कुमारी कुँवरले स्वर्गीय बुवा नरबहादुर कुँवर र आमा हरिकला कुँवरको सम्झनामा आज भिनाजुको 84 पुण्यतिथिमा रु 5,000 दिन्छु 3,000 दुखी पीडित दिनु होला 2,000 इन्द्रेणीलाई राख्नु होला 3,000 दुखी पीडितलाई 2,000 इन्द्रेणीलाई 84 पाल्नु भएको सम्पूर्ण अभिभावक बुवा आमा दिदीबहिनी दाजुभाइ छोराछोरी नाति नातिन सम्पूर्णमा म चमबहादुर कुँवरको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र म इन्द्रेणीमा साह्रै नै माया लाग्ने भएकोले म हमेसा हेरिरहन्छु आमा आज कस्तो लाग्यो धनदान राम्रो रमाइलो हजुर घर कहाँ हो मेरो घर दुधिला भाटी जय कुमारी खत्री दुधिला भाटी
कति वर्ष कि हुनु भ तीन साले असौज कि तीन गते कि तपाईलाई गीत गाउने चलन थियो कि नै अह अह थिएन घाँस काट्न जाँदा जाँतो पिन्दा केही न हैन भाई म त कहिले त्यही जात गिजाउने ताली नि मार्न मैले उठिएन यो दुखी गरिबलाई यसो रु 1500 दुखी गरिबको लागि हजुरको नाम के हो मेरो लीला कुमारी खत्री घर कहाँ गाउँदी दुई लगाटी दुखी गरिबलाई यसो सहयोग गरौँ भनेर दुखी गरिबलाई 2600 1000 किसिम धेरै धेरै हेरेर रमाइलो लाएर राम्रो होस् दुखी पीडितलाई यसो सहयोग दिउँ भनेर नमस्कार हजुरको नाम के हो मेरो भाभी खत्री भाभी खत्री घर कहाँ दुधेलबाटी आज कस्तो लाग्यो रमाइलो लाग्यो रु 1500 हजुरको नाम मेरो गङ्गा भण्डारी आज कस्तो लाग्यो भन्नुहोस् आज धेरै रमाइलो लाग्यो गङ्गा भण्डारी दुखी गरिबको लागि रु 3000 नमस्कार हजुरको शुभ नाम मेरो पदम भण्डारी मैले धेरै सहयोग नगरे 3000 यसो हजुरहरूको यसो चाय पानीको लागि इन्द्रेङ्गीलाई है एम बहादुर कुवर हजुर इन्द्रेङ्गीलाई 1000 कपिल वस्तु बाणगङ्गा 4 हरिहरपुर निवासी कुमार हमाल लामो समयदेखि मृगौला पीडित उहाँको फोन नम्बर 98 41 35 88 उहाँको छिमेकी तपाईँ मेरो छिमेकी बुवा खमबहादुर कुमारको जेठो छोरा म उहाँ हुनुहुन्छ आज बुवाको 84 आएका थियौँ उहाँले भाइ मेरो गाउँमा यस्तो बिरामी छ मृगौला फेल भन्नुभयो मैले 20000 तपाईँ मार्फत उहाँलाई पठाइदिएँ है त भूमिस्थान पञ्चबाजा समूहलाई जोरदार ताली दाई तपाईँहरूको टिममा कति हुनुहुन्छ हामी अहिले 9 छौँ कहाँ बस्नुहुन्छ गोलकोट नगरपालिका 1 नम्बर 4 तपाईँहरूको यो पञ्चबाजा कसैको बिहा कथामा बोलाउनु पर्यो भने कहाँ खबर गर्नुपर्छ पहिला बाबु बाजेले गरिआएको हामीले घर घरमा सिलाउने हुँदाखेरि हामीहरूलाई पहिला गरेको हुनाले बोलाउनुहुन्छ जस राम्रो छ कि छैन अहिले यो अवस्था धेरै राम्रो छ अनि पारिश्रमिक पनि पहिलाभन्दा धेरै राम्रो हुन्छ राम्रो एकदम राम्रो छ नाम के हो बहिनी ज्योति घर कहाँ हो कटौजी टाढा भए पनि मेरो माया घर छ नि फुला होइन प्रिय काँडै मानी र मौलानी आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने तैनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो प्रीतमै तिम्रै सरगम नरुआउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु थ्याङ्क यू कतिमा पढ्नुहुन्छ 8 नमस्कार नाम के हो कमल परियार सर घर कहाँ हो मेरो थलिङ यहीँ भिहे गरम गरम भइलायो सानो तिम्रो रु पहिले मन खायो तारा खोले भाँगो ओ फकै फकै मायाले के माँगो माँगो हो फकै फकै मायाले के माँगो माँगो Thank you.
सानो पासपोर्ट खम्बहादुर कुँवरको चौरासी पूजामा दिनभरि रमाइलो गरेपछि अब बेलुका जाने बेलामा टिका टालो गरेर सबैलाई खानामाला लगाएर दान दक्षिणा दिएर यसरी पठाउन लाग्नु भएको छ। आज कस्तो लाग्यो दाइ? एकदम राम्रो लागेछ। यस्तै फेरि पनि मिल्न पाऊँ हजुरसँग। तपाईँलाई कस्तो लाग्यो? भेटा भयो चौरासी निर्माया निर्माया
चौरासीको यो पूजामा निकै रमाइलो गरियो। छोराछोरी यस्तै, बुहारी नाति नातिना सबै यस्तै, सबैका परिवार यस्तै मिलेको देख्न पाइयो। चौरासीमा आएका छौँ बागलुङमा, सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। जान जाँदा बुवा आमासँग आशीर्वाद माग्दै, यो देशलाई एउटा सांस्कृतिक अभियानबाट हामी अगाडि लैजाने जमर्को गरेका छौँ। धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, बुढाबुढी बाबुआमाको बुझाइ, साना नानीहरूले मलाई माया गरेको देख्दा अब म 100 वर्ष त त्यसै बाँचिराख्छु जस्तो लाग्यो। किनभने त्यति माया गरेका छन् साना नानीदेखि आमबुवाले। हिजो आउन्न के भने पिर्ला थियो आमा, आज कस्तो लाग्यो त? एकदम बिहाको दिन कस्तो लाग्छ सम्झना आउँछ? कहाँनिर भएको बिहा? यहीँ हो आफ्नो चौरासीमा, त्यति ठुलो पोखरी, स्वामी भर पिपलको चौतारो बनाउने आजकल थोरै मान्छे होलान्। हाम्रा बाउबाजेहरूले पहिला बनाउनुहुन्थ्यो, सबै भत्किएर गएको बेला त्यो बनाउनु भयो।
साँच्चै त्यो चौतारी अनि त्यो पोखरी बनाएकोमा यति राम्रा छोराछोरी छै भाइ जोहेर उही फुल जस्तो टपक्क टिपेर लाम जस्तो जसका घरमा पनि कपिल वस्तु होस् कि चितौन होस् कि दुबईमा बस्ने होस् कि इन्डियामा बस्ने उसै कहाँ जाम जस्तो सबैजना मिलेको ठुल भाइदेखि कान्छा राईसम्म यहाँहरू सबैलाई धन्यवाद। तिन भाइ छोरा पल्टनमा छन्, तिन भाइ विदेशतिर घरमा छौँ, बुढाबुढी छैन कुनै तिर, मौरीका घर प्रशस्तै छन्, बाख्रा पालन भाछ टक्क भैँसी दुमुनो छ दुध दुहेर खाछ, ज्यान फुर्तिलो मोटो घाटो चिन्ता छैन कुनै, मात्र चिन्ता लाग्ने मान्छे हुने हजुर उनै भन्नुभएको छ। छोराछोरीको नाति नातिनाको माया लाग्छ होइन, अनि जाँदा जाँदै के भन्नु मन लाग्छ बुवा? बहुत राम्रो पर्यटन जानुभयो, बिदा हुनुभयो, एक दिन बस्नु अलिक आरामसित पाइएन। अनि हजुरले के भन्नु छ? मैले त एक दिन बसौँला, आरामले बसौँला, गफ गरौँला,